के चाहियो यहाँ सुरुमा थुप्रो सरको नामहरू सिक्यो, त्यसपछि हामीले अर्थिङहरू गर्न सिक्यो, टु पिन सकेट, पाँच पिन सकेटहरू के काम गर्छ, जक्सन बक्स अनि स्विचहरू, टु गेन स्विच अनि मिटरबाट कनेक्सन कसरी गर्ने, अनि डिपी मेन स्विच, डिपी एमसिबी, एसबी एमसिबीहरू कसरी कनेक्सन गर्ने, अनि बल्बहरू अब बाल्न सिक्यो, होल्डरमा अब के चाहिन्छ होल्डर कनेक्सन गर्न सिक्यो, अब स्विचहरू नि अब भाइले अन्य कुराहरू सिक्यो, तर गर्न सिक्यो, अब घर सामान्य घरहरू त अब हामीले गर्न सकिँदैन, अब कसैलाई बोलाएर अब गर्नु भएन, अब हामीले आफै गरिन्छ घरमा। बच्चाहरूलाई सिकाउने बेलामा सुरुमा एकदम बेसिक कुराहरू, साधारण टुल्सहरूदेखि लिएर उपकरणहरूको बारेमा सिकाइयो। यो 15 दिने हाउस वायरिङ तालिममा बच्चाहरूलाई चाहिँ साधारण कुराहरू, घरमा भएको साधारण कुराहरूको फल्ट कसरी पत्ता लगाउने, जडान कसरी गर्ने, नयाँ जडान कसरी गर्ने कुराहरू सिकाइयो, र उनीहरूको चाहिँ सिकाइ चाहिँ एकदम उत्साहजनक छ, राम्रो सिकिरहेका छन्। यस पछाडि चाहिँ लेभल 1 बराबरको अर्को कोर्स गर्नलाई चाहिँ यहाँबाट केही विद्यार्थीहरू सिलेक्ट गरेर गऱ्यो भने राम्रो हुन्छ। है,
कार्यक्रमको हामीले नगरपालिका र वडाको समन्वयमा पोहोर साल पनि हामीले धौलागिरी माविमा च्याउको खेती गऱ्यौँ। यो वर्ष सरस्वती माविमा हाउस वायरिङको विक एन्ड विडियोको चाहिँ एउटा कार्यक्रमलाई यो बच्चाहरूलाई भविष्यको लागि स्किल चाहिँ निर्माण गर्नको लागि हामीले उहाँहरूलाई यो तालिम दिएका छौँ र धौलागिरी माविमा पनि हामीले पेन्टरको तालिम दिँदैछौँ। अब आउने भविष्यमा उहाँहरूको चाहिँ दुई चारवटा घरको लागि ट्रायलको लागि पनि हामी पठाउँछौँ। नमस्कार।